नमस्कार भाइ बहिनीहरू, हामी भर्चुअल क्लासमा उपस्थित भएका छौँ। सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी विज्ञान तथा वातावरण विषय कक्षा 7 अन्तर्गत पाठ सरल यन्त्र अर्थात् यसलाई हामी साधारण यन्त्र पनि भन्छौँ, त्यसको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, यस सम्बन्धी अर्थात् सरल यन्त्र सम्बन्धी केही कुराहरू तपाईले यो भन्दा अघिल्लो कक्षामा पनि अध्ययन गरिसक्नु भएको छ। त्यसै कारणले गर्दा त्यो अघिल्लो कक्षामा अध्ययन गरेका केही कुराहरूलाई म पुनः स्मरण गराउनको लागि भाइ बहिनीहरूलाई म एकछिन मन्थन गराउँछु। जस्तै तपाईहरू आफ्नो घरमा, घरको वरपर, किचनमा अथवा छरछिमेकमा विभिन्न किसिमका यन्त्रहरू देख्नुभएको होला। त्यस्ता यन्त्रहरू मैले यहाँ केही जम्मा गरेर लिएर आएको छु। भाइ बहिनीहरूलाई म ती यन्त्रहरू देखाउँछु। हेर्नुस् त भाइ बहिनीहरू, यो के होला यसको नाम? यसलाई हामीले तरकारीहरू काट्नको लागि अर्थात् अरू वस्तुहरू काट्नको लागि हामी प्रयोग गर्छौँ। यसको नाम हो चक्कु। हामीले यसलाई सरल यन्त्रको रूपमा लिएका छौँ। यस्तै गरी यो स्ट्याप्लर भयो। यसले हामीले पिनहरूको प्रयोग गरेर यसलाई हामीले कपीहरू जोड्ने काम अर्थात् पानाहरूलाई एक ठाउँमा जम्मा गर्ने काम गर्छौँ। त्यस्तै गरिकन हाम्रो भान्सामा प्रयोग हुने हामीले आगोको कोइलाहरू भयो अर्थात् मिश्रीको डल्लाहरू भयो, त्यसलाई निकाल्नको लागि हामीले यो चिम्टा अर्थात् टङ प्रयोग गरेका हुन्छौँ र यसलाई हामी चिम्टा भन्छौँ। यसै गरी यो मैले अर्को पनि सामान लिएर आएको छु। यो विशेष गरी महिलाहरूले अथवा नानीहरूले आफ्नो कपाल बान्नको लागि यसलाई प्रयोग गर्छन्। यसलाई हामी क्लिप भन्छौँ। यसै गरी यसलाई हामीले कैँची भन्छौँ र यो कैँची हामीले कागजहरू काट्नको लागि प्रयोग गर्छौँ। यस्तै गरी यहाँनिर अर्को एउटा ब्लेड पनि मैले लिएर आएको छु। यो ब्लेड हामीले दाढी काट्नको लागि अर्थात् अरू केही काट्नको लागि नै प्रयोग गरिन्छ। यसै गरी यो प्लायर्स भयो अथवा यसलाई पेन्चिस पनि भन्छन् र यो कुनै वस्तुहरूलाई च्याप्नको लागि, किलाहरू उखेल्नको लागि अथवा कुनै वस्तुलाई समात्नको लागि पनि यो प्रयोग गरिन्छ। यसै गरी मैले भाइ बहिनीहरू हामीले घरमा देखेको पनि होला, लुगा सिउँदाखेरिमा प्रयोग गरिने सियो मैले लिएर आएको छु। यो सियो पनि एक प्रकारको के हो? सरल यन्त्र हो, जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। मसिनो भए पनि देख्न सक्नुहुन्छ। यस्तै गरी हामीले खाना खाँदाखेरि प्रयोग गरिने काँटा चम्चा, यो पनि सरल यन्त्र हो। यसलाई पनि हामीले घरमा खाना खाँदाखेरिमा प्रयोग गर्छौँ अथवा कुनै वस्तु खानको लागि प्रयोग गर्छौँ। यस्तै गरी यहाँनिर यो हामीले किलाहरूलाई कस्नको लागि पेचकस मैले लिएर आएको छु। यो पेचकस पनि हाम्रो साधारण यन्त्र हो। यसै गरी अर्को साधारण यन्त्र हेर्नु त, यो हामीले कागतीहरू निचोड्नको लागि प्रयोग गरेका हुन्छौँ र यसलाई हामीले कागती निचोड्ने यन्त्र भन्छौँ र यो हामीले कागतीहरू निचोड्नको लागि प्रयोग गर्छौँ। यस्तै गरी अर्को फेरि यो हामीले लुगा सुकाउँदाखेरि हाम्रो लुगा हावाले लगिदिन्छ भनेर च्याप्नको लागि यो लुगा च्याप्ने क्लिप पनि लिएर आएको छु। यो पनि साधारण यन्त्र नै हो। यस्तै गरी अर्को नेल कटर छ। यसले हामी नङहरू काट्ने गर्छौँ, हैन? नङ काट्दा हाम्रो प्रयोग गर्छौँ। त्यसैले यो नेल कटर पनि हाम्रो के हो भन्नुहुन्छ भने साधारण यन्त्र हो। यस्तै गरी रेन्चु पनि मैले लिएर आएको छु। यसले कुनै किलालाई निकाल्ने अथवा कस्ने काम गर्दछ। यसै गरी अर्को मैले लिएर आएको छु, यो बोतलहरूको बिर्को निकाल्नको लागि, त्यसलाई खोल्नको लागि बोतल ओपनर मैले लिएर आएको छु र यो पनि साधारण यन्त्र भयो। र यस्तो भिरालो परेको भाग, यसलाई तपाईहरुलाई मैले यो भिरालो भाग देखाउनको लागि यो अर्को सरल यन्त्र लिएर आएको छु। यसै गरी यो सानो सानो चिजहरू समात्न होस् अथवा शरीरमा भएका रौँहरू निकाल्नको लागि प्रयोग गर्ने चिम्टी पनि मैले लिएर आएको छु। यो पनि सरल यन्त्र नै भयो। यसै गरी हेर्नु त यहाँ यसमा यी धागोहरू बाँधेको छ। यो धागो बाँधेको यहाँ देखाइराखेको छ हो। यस्तो यो खाल्डो भएको अर्थात् यो पनि मैले सरल यन्त्र, यी चक्काहरू लिएर आएको छु यो सरल यन्त्रको रूपमा। यसै गरी भाइ बहिनीहरू यहाँ किला छ, पेच किला।
यो पनि मैले सरल यन्त्रको रूपमा लिएर आएको छु। अब यति धेरै सरल यन्त्रहरू हामीले यहाँ देखिसके पछाडि हामीले अघिल्लो कक्षामा पढेका धेरै कुराहरू तपाईँलाई पुनः स्मरण भएको हुनसक्छ, भयो होला भन्ने मलाई महसुस पनि गरेको छु। र त्यसो भए अब हामीले के बुझौँ त भन्दा सरल यन्त्र भनेको साधारण बनावट भएका, कामलाई छिटो छरितो र कम बल लगाएर धेरै काम लिन सकिन्छ भने त्यसलाई हामी के भन्छौँ त सरल यन्त्र भन्छौँ। एकचोटि भाइ बहिनीहरू अब हामीले स्लाइडमा पनि हेरौँ त केही सरल यन्त्रहरू त्यहाँ दिएको छ जुन तपाईले देख्न सक्नुहुन्छ। हेर्नु त त्यहाँ सरल यन्त्रहरू विभिन्न प्रकारका सरल यन्त्रहरू देख्न सक्नुहुन्छ। सबभन्दा यहाँ पहिला देख्नुभएको सरल यन्त्र यसलाई हामी उत्तोलक भन्छौँ। यो उत्तोलक भयो, यसमा गल लगाएर ढुङ्गालाई पल्टाइराखेको देखाइरहेको छ। यहाँ चाहिँ गाडीका चक्काहरू देखाएको छ, यसलाई हामीले अर्को सरल यन्त्र भन्छौँ। यस्तै यहाँनिर बन्चरो देखाइराखेको छ, यो बन्चरो अर्को सरल यन्त्र भयो। यहाँनिर यी पाङ्ग्रा सहितको डोरी लगाएर कुनै वस्तुलाई तलबाट माथितिर तानिराखेको छ, यो अर्को सरल यन्त्र भयो। यहाँनिर अर्को पनि तपाईँ सरल यन्त्र देख्न सक्नुहुन्छ। यो एउटा हाम्रो घरमा तपाईँहरूले देख्नुभएकै होला, यो अर्को सरल यन्त्र भयो। अनि अब अर्को सरल यन्त्र यहाँ हेर्नु त, यो ठाडो बाटो जस्तो अथवा कुनै वस्तु यहाँ ठाडो बनाएर राखेको छ, भिरालो भएको, माथिबाट तल आउँदा भिरालो, तलबाट माथि जाँदाखेरि उकालो भएको वस्तु यहाँ देखाइएको छ, यो चाहिँ अर्को सरल यन्त्र भयो। यसरी यहाँ भएका यी केही उदाहरणहरू यी पनि के हुन् भन्नुहुन्छ भने सरल यन्त्रका उदाहरणहरू हुन्। अब भाइ बहिनीहरू त्यसो भए सरल यन्त्र भनेको के रहेछ त हेर्नुहोस् त एकचोटि म यहाँ तपाईँहरूलाई देखाउँछु सरल यन्त्र। ल सुन्नुहोस् है त, हामी अब सरल यन्त्र भनेको के रहेछ हामीले यहाँबाट एकचोटि बुझौँ। सरल यन्त्र जसलाई हामी सिम्पल मसिन भन्छौँ, कुनै पनि कामलाई सजिलो, छिटो र कम बलले सम्पन्न गर्न मद्दत गर्ने सरल बनावट भएका उपकरणहरूलाई सरल यन्त्र भनिन्छ। जुन कुरा हामीले योभन्दा अगाडि छलफल गर्दा नै हामीले यसको निष्कर्ष निकालिसकेका छौँ कि कुनै पनि कामलाई सजिलो बनाउने, त्यही कामलाई छिटो गर्ने अथवा कम बल प्रयोग गरेर धेरै काम गर्न मद्दत गर्ने जुन सरल बनावट भएका उपकरणहरू छन्, औजारहरू छन्, ज्यावलहरू छन्, यी सबैलाई हामी के भन्दो रहेछौँ त भन्दा सरल यन्त्र भनिन्छ। त्यसो भए भाइ बहिनीहरू सरल यन्त्रका विशेषताहरू के हुन्छन् त? अब एकचोटि हेरौँ त सरल यन्त्रका विशेषताहरू अथवा यसले हामीलाई के कामको लागि सहयोग गर्दछ, कसरी सहयोग गर्दछ भन्ने कुरा हामीले यहाँ हेर्न सक्छौँ। भाइ बहिनीहरू हामीले यो अघिल्लो कक्षामा पनि पढिसकेको कुराहरू हो। सरल यन्त्रका विशेषताहरू थोरै बल लगाएर धेरै तौल उठाउन सक्ने पहिलो विशेषता यसको। यस्तै गरी कामलाई छिटो गराउन अथवा कामको गति बढाउन, त्यसलाई हामी कहिलेकाहीँ स्पिड पनि भन्छौँ नि, हो त्यो गति बढाउनको लागि पनि सरल यन्त्रको प्रयोग गरिन्छ। यस्तै गरी कामको दिशा परिवर्तन गर्नको लागि भनेको डिरेक्सन चेन्ज भन्छ त्यसलाई इङ्ग्लिसमा, अर्थात् कामको दिशा परिवर्तन गर्नको लागि पनि के गरिँदो रहेछ त भन्दा सरल यन्त्रको प्रयोग गरिन्छ। यसरी भाइ बहिनीहरूले के बुझ्नुभयो भन्दा सरल यन्त्र भनेको साधारण रूपमा बनेको, जसले कामलाई छिटो छरितो गर्छ त्यसलाई सरल यन्त्र भनिँदो रहेछ। र सरल यन्त्रले हाम्रो कामलाई थोरै बल लगाएर धेरै काम गराउँदो रहेछ, कामलाई छिटो गराउँदो रहेछ र कामको दिशा परिवर्तन गर्दो रहेछ। भाइ बहिनीहरू हेर्नुहोस् त सरल यन्त्रका विशेषताहरू के हुँदो रहेछ? थोरै बलले धेरै तौल उठाउनको लागि, कामलाई छिटो गराउन अर्थात् यसको अर्थ कामको गति बढाउनको लागि प्रयोग गरिँदो रहेछ। त्यस्तै गरी कामको दिशा परिवर्तन गर्नको लागि हामीले सरल यन्त्रको प्रयोग गर्छौँ। भाइ बहिनीहरू अब त्यसो भए सरल यन्त्र कति प्रकारका हुन्छन् यसको बारेमा हामी छोटो छलफल गरौँ है त। अघि नै मैले यहाँ प्रदर्शन गरिसकेको छु, तपाईहरुलाई देखाइसकेको छु। यति मध्येबाट कुन कुन सरल यन्त्र के हुँदो रहेछन् तिनका प्रकारहरूको बारेमा हामी अब छोटो छलफल गर्न गइरहेका छौँ। हेर्नुस् त भाइ बहिनीहरू सरल यन्त्र 6 प्रकारका हुन्छन्। यिनको एकचोटि नाम हेर्नुस् त। पहिलो सरल यन्त्रलाई हामी उत्तोलक भन्छौँ, दोस्रो सरल यन्त्रलाई हामी घिर्नी भन्छौँ, तेस्रो सरल यन्त्रलाई पाङ्ग्रा र बिँड भन्छौँ, चौथो सरल यन्त्रलाई हामी छड्के सतह भन्छौँ,
5औं नम्बरको सरल यन्त्रलाई हामी पेज भन्छौँ र 6औं नम्बरको सरल यन्त्रलाई हामी फेसो भन्छौँ। अर्थात् यसलाई हामी अङ्ग्रेजीमा पनि जान्नुपर्ने हुन्छ केही कुराहरू, किन भन्दा माथिल्लो क्लासमा हामी यसको बारेमा अङ्ग्रेजीमा पनि केही कुराहरू आउने भएको हुनाले थोरै म भन्छु। उत्तोलक भनेको लिभर, घिर्नी भनेको पुली, पाङ्ग्रा र बिँड भनेको व्हिल एन्ड एक्सल, छड्के सतह भनेको इन्क्लाइन प्लेन, पेच भनेको स्क्रु र फेसो भनेको वेज। यसरी 6 प्रकारका सरल यन्त्रहरू हामीले थाहा पायौँ र यिनका प्रकारहरू 6 प्रकारको हुन्छ भन्ने कुराहरू थाहा पायौँ। त्यो कुरालाई हामी एकचोटि फेरि स्लाइडमा हेरौँ त। भाइ बहिनीहरू, तपाईँहरूले यहाँ स्लाइडमा देखिरहनु भएको छ। भाइ बहिनीहरू, तपाईँले स्लाइडमा देखिरहनु भएको छ। हेर्नुहोस् त, यो उत्तोलक वर्गमा पर्ने सरल यन्त्रहरू भए। त्यहाँ गलले ढुङ्गा पल्टाइराखेको छ, कागती निचोर्ने यन्त्रले कागती निचोरिराखेको छ, त्यस्तै गरिकन यहाँनिर माछा मारिराखेको छ। यी 3वटै हाम्रा यन्त्रहरू उत्तोलक अन्तर्गत पर्दछन्। यस्तै गरी 2 नम्बरमा हेर्नु त, घिर्नी अन्तर्गत केबुल कार यहाँ चढेर हिँडिराखेको छन् अनि कुवाबाट अथवा इनारबाट पानी निकालिराखेको छन्। यो पनि हाम्रो घिर्नी अन्तर्गत पर्छ। यसै गरी पाङ्ग्रा र बिँडमा के पर्दैछ हेर्नु त। पहिलोमा गाडी चलाउँदाखेरि गाडीको ड्राइभरले अगाडि स्टेरिङ राख्नुभएको हुन्छ, त्यो स्टेरिङ। त्यस्तै गरिकन हामी विभिन्न मेलाहरूमा पिङ खेल्दाखेरिमा खेल्ने यसलाई हामी फेरिस व्हिल भन्छौँ। यस्तै गरी हाम्रो घरको ढोकाको डोर नब अथवा ढोका खोल्दाखेरिमा प्रयोग गरिने अर्को चाहिँ सरल यन्त्र भयो। अब यस्तै गरी छड्के सतह हेर्नु त। छड्के सतहमा हेर्नुहोस् त, अर्को सरल यन्त्र यहाँनिर केही भारी बोकेर उकालो बाटोमा माथि गइराखेको छ र यसमा ट्रकमा केही सामान हाल्न गइराखेको छ। उकालो बाटो देखाइराखेको छ। हेर्नुहोस्, यो उकालो बाटोलाई अथवा यो चाहिँ काठको फ्ल्याग बनाएर राखिराखेको छ। यसलाई हामी छड्के सतह भन्छौँ। यसै गरी अर्को सरल यन्त्र हेर्नु त, यहाँ पेच किला र ज्याक पेज। यो ज्याक पेज भनेको गाडीहरूको चक्का बिग्रियो अथवा पङ्चर भयो भने त्यसलाई निकाल्नको लागि, गाडी उचाल्नको लागि र चक्का निकाल्नको लागि प्रयोग गरिन्छ भने यो पेच किला विभिन्न ठाउँमा ठोकेर त्यसको आकार प्रकार बनाउनको लागि, अर्थात् हामीले विभिन्न किसिमका काठहरूको आकार प्रकार दिनको लागि, खाटहरू बनाउनको लागि, कुर्सीहरू बनाउँदाखेरिमा हामीले यी किलाहरू ठोक्ने गर्छौँ। यस्तै गरी अर्को हेर्नुहोस् त, फेसो, अर्थात् एकापट्टि धारिलो भएको र अर्कोपट्टि मुडो भएको जुन अवस्था हुन्छ, धार नभएको अवस्था हुन्छ, त्यस्ता उपकरणहरू यसमा पर्छन्। यसमा तपाईँ देख्न सक्नुहुन्छ, यो चक्कु भयो, यतापट्टि बन्चरो भयो, यी सबैलाई हामी के भन्छौँ त, फेसो अन्तर्गत राखेका छौँ। र भाइ बहिनीहरू, तपाईँले अघि मैले यहाँ देखाएका यी थुप्रै औजारहरू, ज्याबलहरू जुन हाम्रो भान्सादेखि हाम्रो घर वरपर रहेका छन्, ती सबै सामानहरू यिनै 6वटा साधारण यन्त्र अन्तर्गत पर्दछन्। र तपाईँले अघि पनि मैले भनिसकेँ, तपाईँले यो कुरा थाहा पाइसक्नुभयो। अब हामी यस पछाडि यी 6वटा साधारण यन्त्रमध्ये अब हामी अर्को साधारण यन्त्रको 1 नम्बरमा रहेको उत्तोलकको बारेमा अध्ययन गर्दैछौँ। भाइ बहिनीहरू, चित्रमा एकचोटि हेर्नुहोस् त। यहाँ एकजना मानिसले गलको प्रयोग गरेर ढुङ्गालाई पल्टाइराखेको हामी देखेका छौँ, जसमा ढुङ्गामा लोड भनेर लेखिएको छ। गललाई अड्याउनको लागि तलपट्टि अर्को सानो वस्तु राखिएको छ, त्यसलाई फलक्रम भनिएको छ र उहाँले अथवा एकजना मानिसले जो बल लगाइरहनु भएको छ त्यसलाई पल्टाउनको लागि त्यसलाई हामी इफोर्ट भनेका छौँ। अब यही चित्रलाई हामी अझ सरल रूपमा पनि देखाउन सक्छौँ। हेर्नुहोस् त, यहाँ यस सरल रूपमा देखिएको यो चित्र उत्तोलकको सरल चित्र। एकापट्टि लोड छ, अर्को यसमा इफोर्ट छ, अर्को ठाउँमा फलक्रम छ, अनि इफोर्ट दूरी छ, अर्को ठाउँमा लोड दूरी छ। यसरी कुनै एउटा लामो डन्डी जस्तो वस्तु जसको एक ठाउँमा लोड, एक ठाउँमा फलक्रम र अर्को ठाउँमा इफोर्ट राखेर बनाएको जुन रड जस्तो अथवा लाम्चो आकारको वस्तु छ भने त्यसलाई हामी उत्तोलक भन्दो रहेछौँ भन्ने कुरा हामीले दिएको चित्रबाट हाम्रो अध्ययनले हामीले बुझ्यौँ। र अब हामीले एकचोटि परिभाषा हेरौँ त के रहेछ।
उत्तोलकको परिभाषा भाइ बहिनीहरू, कुनै निश्चित बिन्दुमा आड लिएर तौलको विरुद्ध बल लगाउँदै चल्न सक्ने चेप्टो वा डन्डी जस्तो लाम्चो साधारण यन्त्रलाई उत्तोलक भनिन्छ। अर्थात् कुनै निश्चित बिन्दुमा आड लिएको भनेको यहाँनिर आड लिएको छ, हेर्नुहोस् त एकचोटि म चित्रमा पनि देखाउँदैछु। यहाँनिर आड लिएको छ, तौलको विरुद्धमा बल भनेको इफोर्ट लगाएको छ, यसलाई हामी तौलको विरुद्धको बल भन्छौँ। र त्यस पछाडि यो तौल भनेको लोड भइहाल्यो। अनि चल्न सक्ने लाम्चो, यहाँदेखि हेर्नु त यी लाम्चो यो वस्तु जुन छ यसलाई हामी के भन्दो रहेछौँ त भन्दा साधारण लाम्चो वस्तु छ, त्यो जुन साधारण यन्त्र छ त्यसलाई हामी के भन्छौँ उत्तोलक भनिन्छ। अब भाइ बहिनीहरूलाई मैले अर्को पनि एउटा के देखाउन खोजिराखेको छु भन्दा यहाँ प्रयोग भएका यी शब्दहरू इफोर्ट, फलक्रम, लोड भनेको के रहेछ त भन्ने कुराहरूको बारेमा हामी अब फेरि छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, अब हामी उत्तोलकमा प्रयोग हुने विभिन्न शब्दहरू छन्, ती शब्दहरूको बारेमा त्यसको परिभाषाको बारेमा हामी अध्ययन गर्न गइरहेका छौँ। सबभन्दा पहिला हामी फलक्रम, यहाँ तपाईँले देखिरहनु भएको छ, यो फलक्रम भनेको के हो भन्ने कुरा हेर्नुहोस् त। उत्तोलक अड्डाइएको बिन्दुलाई फलक्रम भनिन्छ। जहाँनिर यो उत्तोलक अड्डाएको हुन्छ, यहाँ हेर्नु त यी दुवै चित्रमा, यो उत्तोलक अड्डाएको ठाउँलाई हामी फलक्रम भन्छौँ। यसलाई आलम्ब पनि भनिन्छ है भाइ बहिनीहरू, यसको नाम अर्को के रहेछ आलम्ब पनि भनिन्छ। र यसलाई जहिले पनि फलक्रम अङ्ग्रेजीमा एफ पहिलो लेटर भएको अक्षर भएको हुनाले एफले सङ्केत गरिन्छ। त्यसैले अब भाइ बहिनीहरूले फलक्रम भनेको एफले सङ्केत गरिन्छ भन्ने थाहा पाउनुभयो। त्यसपछि लोड, लोड हेर्नु त यहाँनिर ढुङ्गा लोड देखाइराखेको छ। उत्तोलकमा उठाउनु पर्ने वा चलाउनु पर्ने वस्तुलाई लोड भनिन्छ। जुन चिजलाई तपाईँले यहाँ चलाउनु पर्ने हो, जुन चिजलाई तपाईँले पल्टाउनु पर्ने हो, त्यो चिजलाई हामी यहाँ के भन्छौँ लोड भन्छौँ। लोडको पहिलो अङ्ग्रेजी अक्षर एल भएको हुनाले यसलाई हामीले एलले सङ्केत गर्छौँ, यसलाई एलले सङ्केत गरिन्छ। यसै गरी अर्को हेर्नुहोस् त, यहाँनिर उहाँले चाहिँ बल लगाइरहनु भएको छ, यहाँनिर पनि बल लगाइराखेको छ। त्यो बललाई के भनिँदो रहेछ त हेर्नु त इफोर्ट भनिँदो रहेछ। उत्तोलकमा लगाउने बललाई इफोर्ट भनिन्छ, यसलाई इले सङ्केत गरिन्छ। यसरी हामीले उत्तोलकमा प्रयोग गरिने फलक्रम, लोड र इफोर्टको बारेमा हामीले अध्ययन गरिसक्यौँ। अब यस पछाडि भाइ बहिनीहरू उत्तोलक कति प्रकारको हुन्छ भन्ने कुरा एकचोटि यहाँ छलफल गरौँ त। हेर्नुहोस् भाइ बहिनीहरू, फलक्रम, लोड र इफोर्ट, फलक्रम, लोड र इफोर्ट रहने स्थानको आधारमा उत्तोलकलाई 3 भागमा विभाजन गरिएको छ। यसलाई हामी श्रेणी पनि भन्छौँ, 3वटा श्रेणी पनि भन्छौँ, 3वटा दर्जा पनि भन्छौँ। यसरी 3वटा श्रेणी अथवा दर्जामा वर्गीकरण गरिएको छ, जसमा हेर्नुहोस् त पहिलो उत्तोलकका प्रकारहरू, पहिलो दर्जाको उत्तोलक, दोस्रो दर्जाको उत्तोलक, तेस्रो दर्जाको उत्तोलक। दर्जालाई हामी श्रेणी पनि भन्छौँ, दर्जालाई के भनिन्छ श्रेणी पनि भनिन्छ। पहिलो दर्जाको उत्तोलक भनेको के रहेछ हेर्नुहोस् त, यहाँनिर इफोर्ट छेउमा छ, लोड छेउमा छ, बीचमा फलक्रम छ। त्यसैले बीचमा फलक्रम भएको, छेउमा लोड र इफोर्ट भएको जुन उत्तोलक छ त्यसलाई पहिलो दर्जाको उत्तोलक भनिन्छ। अनि इफोर्टदेखि फलक्रमसम्मको दूरीलाई इफोर्ट दूरी अर्थात् यसलाई बलको दूरी पनि भन्छन्। यस्तै गरी लोडदेखि फलक्रमसम्मको दूरीलाई लोड दूरी भनिन्छ, यसलाई तौल दूरी पनि भनिन्छ। अर्थात् लोडलाई कुनै कुनै ठाउँमा हामी तौल भन्छौँ, इफोर्टलाई बल भन्छौँ। त्यसैले लोड दूरी भनेको तौल दूरी पनि हो, इफोर्ट दूरी भनेको बल दूरी पनि हो। यसै गरी भाइ बहिनीहरू सेकेन्ड नम्बरमा हेर्नु त दोस्रो दर्जाको उत्तोलक, अर्थात् इफोर्ट छेउमा छ, फलक्रम छेउमा छ, यदि बीचमा लोड छ भने यस्तो प्रकारको उत्तोलकलाई हामी दोस्रो दर्जाको उत्तोलक भन्छौँ। अर्थात् फलक्रम छेउमा, लोड बीचमा, इफोर्ट छेउमा छ भने त्यसलाई हामी दोस्रो दर्जाको उत्तोलक भन्छौँ। यसै गरी तेस्रो दर्जाको उत्तोलकमा हेर्नुहोस् त फलक्रम छेउमा, यस्तै गरी इफोर्ट बीचमा
र लोड छेउमा छ भने यो जुन उत्तोलक छ यसलाई हामीले तेस्रो दर्जाको उत्तोलक भन्दछौँ। अर्थात् भाइ बहिनीहरू यहाँनिर तपाईहरुले के चाहिँ बुझ्नु पर्यो भन्नुहुन्छ भने फलक्रमलाई एफ, लोडलाई एल, इफोर्टलाई ई ले संकेत गरिन्छ भन्ने कुरा तपाईले पहिले हाम्रो छलफलमा बुझिसक्नु भएको छ। त्यही एफ, एल, ई फलक्रम, लोड र इफोर्टको ठीक बीच-बीचमा के पर्छ त, जस्तो फलक्रम, लोड र इफोर्टको आधारमा हामीले यिनीहरू रहने ठाउँको आधारमा हामीले उत्तोलकलाई 3 भागमा वर्गीकरण गरेको हामीले छलफल गर्यौं र भाइ बहिनीहरूले पनि बुझ्नु भएको हुन सक्छ। यदि फलक्रम बीचमा भए पहिलो दर्जा, लोड बीचमा भए दोस्रो दर्जा र इफोर्ट बीचमा भयो भने तेस्रो दर्जाको उत्तोलक बनिन्छ। भाइ बहिनीहरू अब हामी यस पछाडि 2 नम्बर घिर्नीको बारेमा अध्ययन गर्न गइरहेका छौं। भाइ बहिनीहरू अब हामी घिर्नीको बारेमा पढ्न गइरहेका छौं, घिर्नीको बारेमा अध्ययन गर्न गइरहेका छौं। हेर्नुस् त चित्रमा यस्तो गोलो गोलो चक्का जुन तपाईलाई मैले अघि पनि देखाइसकेको छु, एकचोटी फेरि हेर्नुस्। यो गोलो चक्का बीचमा खाली भएको जसमा डोरी वा अरु कुनै तारहरू बेर्न सकिन्छ र त्यसलाई हामी के भन्दो रहेछौं त घिर्नी भन्छौं। यस्तो चक्का तपाई देख्नुभयो भने यसलाई तपाईले घिर्नी मान्न सक्नुहुन्छ। र यहाँ पनि हेर्नुस् त यो चित्रमा यो गोलो गोलो जुन भाग देखाएको छ यसलाई हामीले घिर्नी भन्छौं र इनारबाट पानी निकालिराखेको यो चित्र देखाइरहेको छ, यो घिर्नी भयो। अनि त्यसो भए यो घिर्नीलाई हामीले कसरी परिभाषित गर्ने त, घिर्नी भनेको के रहेछ हामीले कसरी थाहा पाउने त? एकचोटि हेर्नु त, घिर्नी भनेको मैले अघि नै भने परिधिको खाल्डो जसलाई इंग्लिशमा ग्रुप भनिन्छ, परिधिको खाल्डोमा डोरी बेरिएको स्वतन्त्रपूर्व घुम्न सक्ने पाङ्ग्रा वा चक्कालाई घिर्नी भनिन्छ। जुन कुरा तपाईलाई मैले यहाँ अघि चित्रमा पनि देखाइसकेको छु, स्वतन्त्र रूपमा यसरी घुम्न सक्ने हो। यसरी यो हामीले यसरी छोडिदियौं भने यो स्वतन्त्र रूपमा घुम्न सक्छ, त्यो चक्कालाई हामी के भन्दो रहेछौं त घिर्नी भन्छौं। अब घिर्नी कति प्रकारका हुन्छन् त? हेर्नुस् त, घिर्नी 3 प्रकारका हुन्छन्, स्थिर घिर्नी, चल घिर्नी र संयुक्त घिर्नी। 3 प्रकारका घिर्नीहरू हुन्छन्। 1 नम्बर स्थिर घिर्नी, चल घिर्नी र संयुक्त घिर्नी। त्यसो भए अब एकचोटि हेर्नुस् त, स्थिर घिर्नी भनेको के, चल घिर्नी भनेको के, संयुक्त घिर्नी भनेको के, यसको परिभाषाहरू यसको डिटेलमा हामीले अझ माथिल्लो कक्षामा धेरै पढ्दै जानेछौँ। हामी जस्ट घिर्नी चिन्ने अवस्थामा रहेको हुनाले एउटै स्थानमा रहेर वरिपरि घुम्ने घिर्नीलाई स्थिर घिर्नी भनिन्छ, जस्तै यहाँ देखाएको चित्र स्थिर घिर्नीको। यसैगरी चल घिर्नी वरिपरि घुम्नको साथै लोडसँग तलमाथि चल्ने घिर्नीलाई चल घिर्नी भनिन्छ, जस्तै क्रेनहरू भयो, लिफ्टहरू भयो। यसैगरी संयुक्त घिर्नी स्थिर घिर्नी र चल घिर्नी आवश्यक संख्यामा प्रयोग गरी बनाइएको घिर्नीको समूहलाई संयुक्त घिर्नी भनिन्छ। भाइ बहिनीहरू हामीले घिर्नी 3 प्रकारका हुन्छन् भन्ने थाहा पायौं, स्थिर घिर्नी, चल घिर्नी र संयुक्त घिर्नी। अब भाइ बहिनीहरू अहिलेसम्म हामीले साधारण यन्त्र अन्तर्गत 2 वटाको मात्रै हामीले आजको क्लासमा व्याख्या गर्यौं, उत्तोलक र घिर्नी। उत्तोलक 3 प्रकारको हुन्छ भनेर जान्यौं, घिर्नी पनि 3 प्रकारको हुन्छ भनेर जान्यौं र हाम्रो भान्सामा रहेका धेरै सरसामानहरू के अन्तर्गत पर्छन् त, यिनीहरू विभिन्न किसिमका साधारण यन्त्र अन्तर्गत पर्छन् भन्ने कुरा हामीले आज सिक्यौं। र अब अर्को क्लासमा हामी पाङ्ग्रा र बिँड लिएर आउने नै छौं। तबसम्मको लागि मलाई बिदा दिनुस्। हस्, नमस्कार।